हेलो साथीहरु नमस्ते. आज हामी जिस फर्स्ट एलेन इन्ट्रोडक्सन परिचय आफ्नो नाम कसरी भन्ने आफ्नो बारेमा कसरी भन्ने भनेर सिक्छौँ. आफ्नो नाम भन्दा जर्मनमा तिनवटा तरिका छ. एउटा इन्फर्मल अनि दुईवटा फर्मल. इन्फर्मलमा वे हाइस दु, तिम्रो नाम के हो, तिमी को आऊ, बेहाइस तु, तिमी को आऊ, इक्स बिन बलभद्र डट डट डट, तपाईँको नाम जे हो त्यही हो. जस्ट अ नेम, नट सर नेम. इक्स बिन बलभद्र, हामी बलभद्र नै षष्ठ है, बलभद्र कुँवर. इक्स बिन बलभद्र, ओके. म त आइन तर इन्फर्मल बेहाइस तु, इस बिन डट डट डट, तपाईँको नाम जे हो त्यही लेख्नुहोस्, जस्ट अ नेम. यो इन्फर्मल भयो. अनौपचारिक इन्फर्मल ल्याङ्ग्वेज भनेको साथीभाइ, घर परिवार, चिनजान भइसकेको वा आफू सरहका जोसित फ्रेङ्कली बोल्न सकिन्छ तिनीहरूसित. अफिसियल युज नहुने शब्द त्यसलाई इन्फर्मल भनिन्छ. भेर बिस्तु इक्विन डट डट डट, व्याइस्तु इक्विन डट डट डट, इक्स बिन बलभद्र उन्दु, और इक्स बिन बलभद्र उन्ड व्याइस्तु, इक्स बिन बलभद्र उन्दु, और इक्स बिन बलभद्र भेरबिस्तु. यो इन्फर्मल भयो. अनौपचारिक फर्मलमा अफिसियल अलि मान्यता राखेर बोल्नुपर्ने औपचारिक भाषाको शब्द भिहाइसिन्जी. भिहाइसिन्जी भनेको तपाईँको नाम के हो. भिहाइसिन्जी भन्दा इक हाइसे बलभद्र, वा हेलो गुटेन टाग, इसाइसे बलभद्र उन्जी. यो फर्मल ल्याङ्ग्वेज हो, औपचारिक अफिसियल बोलिने भाषा. हेलो गुटन टाग, इसाइसे बलभद्र उन्जी, वा हेलो गुटन टाग, इखाइसे बलभद्र उन विहाइसेन्जी. तपाईँको नाम के हो. म बलभद्र हो अनि तपाईँको नाम के हो. तेस्रो फर्मलको दोस्रो अर्को छ वी इस्ट इरे नाम है, वाट इज योर नेम. हेलो गुटेन टाग, वी इस्ट इरे नाम है, माइन नामे इस्ट बलभद्र, माइन नामे इस्ट डट डट डट, आफ्नो नाम तपाईँहरूको जे हो त्यही लेख्नुहोस्, माइन नामे इस्ट बलभद्र उन वी इस्ट इरे नामे. हेलो गुटेन टाग, माई नाम इस्ट बलभद्र उन वी इस्ट इरे नामे. यहाँ हामीले सिकेको इख बिन भनेको म, दु भनेको त तिमी, हाइसेन भनेको हाइसे भनेको कल टु बी नेम, कल टु बी. हामीले तिनवटा तरिका सिक्यौँ नाम भन्ने, भेरबिस्तु, भिहाइस्तु, द्याट इज सेम, भी आइसेन्जी, भिस्ट इरे नामे, भी हाइसेन्जी, इस हाइसे डट डट डट, नाम तपाईँको भी आइसेन्जी, इस हाइसे बलभद्र कुँवर, वा डट डट डट, तपाईँको नाम. भेरबिस्तु वा भिहाइस्तु इस्बिन बलभद्र, इस्बिन डट डट डट, तपाईँको नाम. भि इस्ट इरे नामे, माई नामे इस्ट बलभद्र. यो नाम भन्ने तरिका भयो. नाम मात्रै तिन तरिकाले भन्नुभयो. अब तपाईँको फ्यामिली नाम, सर नेम. भि इस्ट इरे फ्यामिली नामे, फ
फ्यामिलियन नामे फिस्ट इरे फ्यामिलियन नामे भनेको तपाईको सरनेम थर के हो भनेको माइन फ्यामिली नामे इस्ट डट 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 आफ्नो सरनेम चाहिँ हो त्यही लेख्नुहोस् यहाँ इक्जाम्पलमा बलभद्र कुँवरको माइन फ्यामिली नामे इस्ट कुमार जिस फर्स्ट एलेन भनेको आफ्नो परिचय दिँदा यो कुनै पनि एउटा लिँदा हुन्छ जस्तै माई नामे इस्ट बलभद्र माइन फ्यामिली नामे इस्ट कुँवर इस कमे आउस नेपाल कमे आउस भनेको कम फ्रम म नेपालबाट आएको इस बिन स्टुडेन्ट म स्टुडेन्ट हो यदि तपाईँ स्टुडेन्ट हो छात्र स्टुडेन्टले इस बिन स्टुडेन्ट अनि छात्रा स्टुडेन्टले लेडिजले इस बिन स्टुडेन्ट इन इस भने इन मन्चेन तपाईँ जहाँ भन्नुहुन्छ त्यहाँको आफ्नो ठाउँ यदि तपाईँ बर्लिन वा फ्रेङ्कफुर्ट वा कतै जहाँ भन्नुहुन्छ इस भने इन बर्लिन इस भने इन फ्रेङ्कफुर्ट जहाँ बस्नुहुन्छ त्यो आफ्नो ठाउँ इस स्प्रेखे नेपाली इङ्ग्लिस उन्ड डच डच भनेको जर्मन तपाईँले आफ्नो जुन जुन भाषा बोल्नुहुन्छ त्यहाँ इस स्प्रेखे नेपाली इङ्ग्लिस हिन्दी पोलिस तपाईँहरूले चाहिँ आइन बिसियन डच भन्दा हुन्छ भर्खर सिक्दै हुनुहुन्छ भने आइन बिसियन डच थोरै जर्मन बोल्छु आफ्नो भाषालाई जुन भाषा बोलिन्छ ल्याङ्ग्वेजलाई स्प्राखे भन्छ जर्मनमा भन्छ इस स्प्रेखे म बोल्छु भन्दा स्प्रेखे इस स्प्रेखे नेपाली हिन्दी इङ्ग्लिस उन डच इस बिन डट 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 यारे आल्ट जति वर्ष हुनुहुन्छ त्यति वर्ष यहाँ लेख्नुहोस् इस बिन डट डट यारे आल्ट तपाईँहरूको बिहा भएको छ भने इस बिन फेयर हाइराटेड यदि बिहा भएको छैन र सिङ्गल हुनुहुन्छ भने इस बिन लेडिक लेडिक भनेको सिङ्गल यदि तपाईँहरूको बच्चा बच्ची छ भने इस हाबे किन्ड कतिवटा छ त्यतिवटा इस हाबे आइन किन्ड इस हाबे चोई किन्ड जति छ त्यति द्राई किन्ड यदि बच्चा बच्ची छैन भने इस हाबे काइने किन्ड काइने भनेको छैन जर्मनमा या भनेको यस नाइन भनेको नो तर आफूसित छ भने या हिसाबे छ यदि छैन भने काइने अनि लास्टमा आफ्नो हब्बी माइने हब्बी जिन्ट हब्बी भनेको एउटा मात्रै हुँदैन त्यही भएर जिन्ट है अलिक धेरै हुँदा हब्बी जिन्ट जिन्टको मतलब धेरै छन् हो माइने हब्बी जिन्ट मोजी खोरन स्पिलेन फुसबल स्पिलेन तान्चेन म्युजिक हरन भनेको लिसन टु द म्युजिक फुसबल स्पिलेन भनेको फुटबल प्लेइङ फुटबल फेर्न सेहन भनेको टेलिभिजन वाचिङ टिभी हेर्नु तान्चेन भनेको डान्सिङ जे भए पनि माइने हबिजेन्ट म्युजिक होरेन तान्चेन फुसबल स्पिलेन उन्ड फेर्न सेहेन वाचिङ टिभी दाङ्केसुन थ्याङ्क यू तपाईँहरूले आज सिस फर्स्टेलेन आफ्नो इन्ट्रोडक्सन र नाम भन्न सिक्नुभयो तल कमेन्टमा तपाईँहरूलाई मन परेको यहाँबाट कुन छ त्यही माई नाम इस्ट इस बिन इस हाइसे डट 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 आफ्नो नाम माइने फ्यामिली नाम इस्ट डट डट डट
वा माइन हबिज इन्ट वा तपाईँहरूलाई जे भन्न मन लाग्छ भिडियोबाट सिकेको कुनै एउटा लेख्नुहोस् कि अर्को भिडियोमा फेरि हामी भेटौँला. थ्याङ्क यू फर वाचिङ. बाई बाई.